नमस्ते साथीहरु, लोकसेवा क्लास युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। र आजको भिडियोमा मैले तपाईहरु समक्ष लिएर आएको छु खाद्य सम्प्रभुता र सुरक्षा। यो टपिक शाखा अधिकृत तेस्रो पत्रको पहिलो एकाइमा रहेको छ र यो 1.9 यो जुन हाम्रो सिलेबस अनुसार 1.9 मा पर्छ। र तपाईहरुलाई यदि तपाई शाखा अधिकृतको तयारी गरिराख्नु भएको छ अथवा चाहिँ यो खाद्य सम्प्रभुता र सुरक्षा सम्बन्धी तपाईलाई जान्न मन छ, तपाईले प्रथम पत्र पास गरेर शाखा अधिकृतको तयारी गरिसक्नु भएको छ, गरिराख्नु भएको छ, अथवा चाहिँ कमिंग अप एग्जामको लागि तपाईले तयारी गरिराख्नु भएको छ भने पनि यो भिडियो तपाईहरुलाई निकै फ्रुटफुल हुनेछ। लागौं आजको भिडियो तर्फ। र आज म तपाईहरुलाई खाद्य सम्प्रभुता, यसको परिचय र अवधारणा, नेपालमा यसको सन्दर्भ अनि खाद्य सुरक्षा को अर्थ र नेपालमा यसको अवस्था अनि खाद्य सुरक्षाको आधारभूत पक्षहरु र यसको उपायहरु, नेपालमा खाद्य सुरक्षा सम्बन्धी चुनौतीहरु के कस्ता छन्, यी टपिकमा आधारित रहेर आज म तपाईलाई क्लास गराउने छु। मलाई लाग्छ यी टपिकहरुले हाम्रो सिलेबसमा भएको सम्पूर्ण कन्टेन्टलाई कभर गर्नेछ भन्ने मेरो अपेक्षा छ। लागौं भिडियो तर्फ। पहिला सुरुमा खाद्य सम्प्रभुता छ, परिचय र अवधारणा हामी जाउँ। यो खाद्य सम्प्रभुता भक्खरै यो एउटा नयाँ चाहिँ लेटेस्ट चाहिँ के हो त, यो टर्मिनोलोजी हो। खाद्य सम्प्रभुताको शब्दको प्रथम प्रयोग चाहिँ यो 1996 मा भएको हो। यो भिया कम्पोजिङ भन्ने एउटा सदस्य अभियानको सदस्यहरूबाट। यसमा के हुन्छ भन्दा, खाद्यान्न उत्पादन गर्ने, वितरण गर्ने र उपभोग गर्ने सिलसिलामा राष्ट्रका नीतिगत र निर्णायक भूमिका तिनै मानिसहरूले गर्नुपर्दछ जसले चाहिँ यो यसको उत्पादन गर्छन्, जसले काम गर्छन्। कृषकहरू जो वास्तविक उत्पादनकर्ता हुन्, उनीहरूलाई नै खाद्य प्रणाली सञ्चालनमा सहभागी बनाउनुपर्छ भन्ने मान्यता चाहिँ यो खाद्य सम्प्रभुताले राख्दछ। अर्थात् जस्तै अरु सबै कुरामा यो उत्पादक नै त्यसको सम्प्रभु मान्छे हुन्छ। जस्तै भन्नुहुन्छ भने कुनै एउटा ब्याग फ्याक्ट्री छ, उसले चाहिँ त्यो ब्याग कतिमा बेच्छ भन्दा जति उसको उत्पादन छ, जति उत्पादन लागत छ त्यो उठाएर उसलाई चाहिने नाफा जति छ त्यो राखेर मात्रै बेच्छ त्यो ब्याग। त्यो मूल्य निर्धारण गर्ने अधिकार त्यो ब्याग फ्याक्ट्रीको छ, बजारमा उसले कतिमा पठाउने। तर किसानहरूसँग त्यो अधिकार छैन, उनीहरू निशुल्क रूपमा व्यापारीलाई दिन्छन् अनि व्यापारीहरूले मूल्य तोक्छन् अनि मात्रै किसानलाई दिन्छन्। हो, यो अवस्थाको अन्त्य हुनु पर्यो। खाद्य सम्प्रभुता भनेको त्यही हो। यसको अवधारणापछि अब यो अलिकति सोसियलिस्ट कन्ट्रीबाट डेभलप भएको अवधारणा पनि हो। यो भेनेजुएलाबाट डेभलप भएको हो र यो अहिले हालसम्म चाहिँ यो भेनेजुएलामा सरकारबाट गठित एग्रिकल्चर कर्पोरेसनले चाहिँ कृषकको खाद्यान्न खरिद गरिदिने व्यवस्था गरेको छ। यही चाहिँ तपाईँको यो इक्वेडर, भेनेजुएला, माली, बोलिभिया, सेनेगल र नेपालले चाहिँ आफ्नो संविधानमा खाद्य सम्प्रभुताको विषयलाई समावेश गरेका छन्। यीभन्दा बाहिर अरू देशमा यो छैन। अब नेपालको सन्दर्भमा चाहिँ यो खाद्य सम्प्रभुता यो खाद्य सम्बन्धी हक धारा 36 मा यसको व्यवस्था गरेको छ। अनि नेपालमा कृषकहरूको चाहिँ अब खासै त्यस्तो नीतिगत चाहिँ प्रक्रिया, नीति निर्माणको प्रक्रियामा पहुँच छैन। अनि किसानहरूको सङ्गठन पनि कमजोर छ, उनीहरू काम गर्नमै बिजी हुन्छन् होइन, अनि जसले काम गर्छन् उनीहरूको नाममा जमिन पनि छैन। अनि त्यसपछि उनीहरूलाई चाहिँ मल अनि बिउ बिजन औजारको पनि त्यति प्रावधान, यो उपलब्धता राम्रो छैन। अनि सिँचाइको राम्रोसँग प्रबन्ध छैन। त्यति भइकन पनि उत्पादन गर्छन् र त्यसमा पनि आफ्नो बजारमा आफ्नो चाहिँ पकड छैन। भनेपछि किसानहरू यो हिसाबले चाहिँ खाद्य सम्प्रभुताको दृष्टिकोणले नेपालमा किसानहरू एकदमै कमजोर अवस्थामा छन्। अब संविधानमा त लेखिया छ, तथापि अब यसलाई ऐन नीति बनाएर कार्यान्वयनको पक्ष निकै नै चुनौतीपूर्ण छ। कृषि खाद्यान्नको बिमाको व्यवस्था छैन अनि किसानहरू चाहिँ अब खाद्यान्नहरू नष्ट हुँदा पनि क्षतिपूर्ति पाउँदैनन्। कृषि मूल्यको अनुगमन पनि हुँदैन अनि राज्यले खाद्यान्न खरिद पनि गर्दैन।
किसानबाट डाइरेक्ट व्यापारीले खरिद गर्छन् भनेपछि त्यहाँ किसानहरू चाहिँ सधैँ मर्कामा पर्ने अवस्था छ। यो अवस्थाको अन्त्यको लागि खाद्य सम्प्रभुताको हक जुन मौलिक हकको रूपमा राखिएको छ, के अरे खाद्यान्न सम्बन्धी हक, त्यसको यथेष्ट रूपमा कार्यान्वयन हुनु पर्यो। यो नेपालको सन्दर्भमा मैले यति जोडेँ। अब खाद्य सुरक्षातिर जाउँ। खाद्य सुरक्षा भनेको चाहिँ यो सम्प्रभुता भनेको चाहिँ त्यो अब कानुनी अधिकारतिर गयो। अब यो सुरक्षा भने चाहिँ खाद्य पदार्थको उपलब्धतासँग रिलेटेड छ। जे जति कुरा गरे पनि पहिला त उत्पादनै गर्नु पर्यो, त्यसपछि नै सम्प्रभुताको कुरो हुन्छ। उत्पादन नै छैन भने त अब सम्प्रभुताको कुरो गरेर पनि भएन। पहिला सुरुमा देशमा देशलाई चाहिने, जनतालाई चाहिने जति खाद्यान्न उत्पादन हुनु पर्यो। प्रत्येक नागरिक खान नपाएर छटपटिनु भएन, मतलब पैसा भएर पनि उसले किन्नपछि पाउनु पर्यो। उपलब्धता भनेको त्यही हो। खाद्य सुरक्षा भन्नाले चाहिँ खाद्यान्नको चाहिँ पूर्ण उपलब्धता र प्रत्येक व्यक्तिको यसमा पहुँच रहनु हो। यसमा दुई तिनवटा कुरा हुन्छ विशेष गरी। पहिला सुरुमा भने जति क्वान्टिटी आउनु पर्यो, अनि खाद्यान्नको पहुँच राख्न आर्थिक तथा सामाजिक सामर्थ्य हुनु पर्यो, अनि पोषण सम्बन्धी जानकारी हुनु पर्यो, खान जान्नु पर्यो। यति तिनवटा कुरा भयो भने त्यसलाई खाद्य सुरक्षा भएको मानिन्छ। खाद्यान्नको उत्पादन गर्नु पर्यो, यसको एउटा आधारभूत पक्ष। अनि अर्को आधारभूत पक्ष भनेको चाहिँ यो सञ्चय गरेर राख्न सक्नु पर्यो, अनि त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने, यो आपूर्ति गर्ने, वितरण गर्ने चाहिँ व्यवस्था राम्रो हुनु पर्यो। अनि खाद्यान्नको वितरण प्रणाली भन्छ यसलाई, वितरण प्रणाली राम्रो हुनु पर्यो। अनि त्यसको सही सदुपयोग हुनु पर्यो, त्यो खान त्यसलाई चाहिँ भण्डारण गर्ने राम्रोसँग हुनु पर्यो। अनि खाद्यान्नको अधिक प्रयोग पनि राम्रो होइन, अनि एकदम कम प्रयोग पनि राम्रो होइन नि त। ठिक्क चाहिँ व्यक्तिहरूले खाद्यान्नको विवेकशील प्रयोग गर्न जान्नु पर्यो। यी कुराहरू खाद्यान्नको आधारभूत चाहिँ पक्षहरू भए। अब खाद्य सुरक्षाका यी आधारभूत पक्ष र उपायहरूपछि यो उपायहरू चाहिँ के हो भन्दा, खाद्य सुरक्षा भण्डार गर्नु पर्यो, खाद्य कोष सिर्जना गर्नु पर्यो, अनि वितरण प्रणाली एकदमै सुधार्नु पर्यो। जुम्लामा खान नपाएर मान्छे मर्या छन्, काठमाडौँमा खेर भाल्या छन्, अब वितरण राम्रो रहेछ त रहेनछ नि, हो यसलाई सुधार्नु पर्यो। चाहिँ के अरे यो खाद्य संस्थानको स्टोरमा चाहिँ चामल कुहिया हुन्छ, उनीहरू चाहिँ बाँड्न सक्दैनन्, अब वितरण राम्रो छैन। यो हिसाबले चाहिँ नेपालमा चुनौतीहरू थपिया छन्। अब नेपालमा खाद्य सुरक्षा सम्बन्धी चुनौती के छन् भन्दा, पहिला सुरुमा त खाद्यान्न उत्पादन नै कम छ, बाहिरबाट मगाउनु पर्छ, त्यो एउटा चुनौती भयो। यो भौगोलिक विविधताका कारण खाद्यान्न चाहिँ उत्पादन गर्नुपर्ने चुनौती छ। अनि खाद्यान्नको भण्डारण पनि विवेकशील रूपमा, के अरे वैज्ञानिक रूपमा र प्रभावकारी ढङ्गले हुँदैन, आपूर्ति राम्रोसँग हुँदैन, स्टोर राम्रोसँग हुँदैन, वितरण राम्रोसँग हुँदैन, अनि खाद्यान्न उत्पादन नहुने समयमा महँगो आयात गरेर चाहिँ भुक्तानी गर्नुपर्छ भनेपछि यो कुरालाई सुधार्नु पनि नेपालको खाद्य प्रणालीको चुनौती हो। अब तपाईँले सम्प्रभुता र सुरक्षा बिचमा फरक महसुस गर्नुभयो होला। पहिलो कुरो, खाद्य सम्प्रभुता भनेको चाहिँ यो कानुनी अधिकार, राइट बेस्ड हो, कानुनको अधिकार भयो, किसानलाई चाहिँ मूल्य निर्धारण गर्ने अधिकार हुनु पर्यो भन्ने कुरो। अर्को, सुरक्षा भनेको चाहिँ सबै उपभोक्ता, उत्पादक, यिनीहरू बिचको चाहिँ एउटा अन्तर सम्बन्ध हो, अनि खानामा यिनीहरूको पहुँच हो। नीतिगत संरचना चाहिन्छ यो खाद्य सम्प्रभुताको लागि। अनि यो खाद्य सुरक्षाको लागि चाहिँ अन्न भण्डार, अन्न उत्पादनलाई फोकस गर्नुपर्छ। अनि खाद्य सम्प्रभुता भनेको चाहिँ यो निजी क्षेत्रको सहभागिता चाहिँ यो खाद्यान्न भण्डार र वितरणमा चाहिँ निजी क्षेत्र चाहिँ वेलकम गर्दैन यो खाद्य सम्प्रभुताले। तर अब खाद्य सुरक्षामा चाहिँ निजी क्षेत्रको भूमिका पनि स्वीकारिन्छ। यी यति आधारभूत कुराहरू चाहिँ भिन्न छन्। आजको भिडियोमा मैले तपाईँहरूलाई खाद्य सम्प्रभुता र खाद्य सुरक्षा सम्बन्धी जानकारी पस्केँ। यो सँगसँगै पहिलो युनिट, थर्ड पेपरको पहिलो युनिट सकिएको छ। अब दोस्रो युनिटको कक्षा यसपछि हुनेछ अर्को चरणमा। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तयारीलाई बुस्टअप गर्नुहोला, च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै आजको भिडियो टुङ्ग्याउँछु। धन्यवाद।